हेर कति समय बितिसक्यो। आज फेरि म त्यही चौतारीमा पुगेको छु जहाँ हामी बसेर भविष्यलाई कल्पिने गर्थ्यौँ, भविष्यका सपनाहरू देख्ने गर्थ्यौँ। हेर हामी बस्ने यो चौतारीको रुख त्यो बेला सानै थियो, हाम्रो माया जस्तै कोमल अनि हाम्रा बाचा जस्तै हरिया। आज त हेर कत्रो भएछ, आकाश छुने जत्रो। हाँगाहरू फैलिएको छ, जराहरू गाडिएका छन्। समयसँगै त्यो सानो बिरुवा आज विशाल रुख भएछ। तिमी त्यही रुख जस्तै बदलियो, तिम्रो संसार बदलियो, तिम्रो सपना बदलिए, तिम्रो नामसँग जोडिएर अर्को नाम आयो। तर म किन बदलिन सकिनँ? आज पनि यो चौतारी देख्दा मेरो मन त्यही पुरानो दिनहरूमा फर्किन्छ। रुखले मलाई चिने जस्तो लाग्छ, हावाले तिम्रो नाम फुसफुसाए जस्तै लाग्छ, पातहरू झर्दा मेरो आशा झरे जस्तो लाग्छ। तिमीले समयलाई अँगाल्यौ, मैले सम्झनालाई, तिमीले भविष्य रोज्यौ, मैले विगत, तिमीले हाँस्न सिक्यौ र मैले रुन। आजसम्म यो रुखले धेरै ऋतु देखिसक्यो, धेरै मानिस आए गए, धेरैलाई छारी दिइसक्यो। अनि तिमीले भने मेरो वास्ता गर्न छोडिसक्यो। तर म आज पनि तिम्रो यादमा बाँचिरहेको छु, तिम्रो प्रतीक्षामा बसिरहेको छु। कहिलेकाहीँ लाग्छ यदि यो रुख बोल्न सक्थ्यो भने सायद रुखले तिमीलाई सोध्ने थियो पक्कै पनि, जसको हात समातेर मेरो छारीमा सपना देख्ने गर्थ्यौ, उसलाई यति सजिलै कसरी बिर्सियो भनेर। र मलाई पनि भन्थ्यो अब फर्क, अब आँसु रोपेर प्रेम उम्रिँदैन। तर मेरो मनले त्यो कुरा मान्दैन, किनकि म अझै पनि विश्वास गर्छु कुनै दिन तिमी यही बाटो हुँदै आउँछौ र यो रुखको छारीमा उभिएर एकछिन चुपचाप मलाई हेर्छौ। तर सायद त्यो दिन तिम्रो सिउँदोमा कसैको सिन्दुर हुनेछ, तिम्रो हातमा कसैको साथ हुनेछ, अनि म तिम्रो छेउमा मुस्कुराउनु खोज्दै भित्रभित्रै भने नमजाले टुक्रिनेछु। हेर समयले सबै बदलायो, यो चौतारीको रुख बदलियो, तिमी बदलियो, यो ठाउँ बदलियो, ऋतुहरू वर्षसँगै बदलिए। तर एउटा कुरा कहिल्यै बदलिन सकेन, तिमीलाई पहिलो पटक माया गर्ने मेरो मुटु। सायद यही मेरो हार हो, सायद यही मेरो सजाय हो। र यदि कुनै दिन यो चौतारीको रुख पनि सुक्यो भने त्यसका हरेक ओइलाएका पातहरूले एउटै कथा सुनाउनेछन्। रुख त समयसँगै ठुलो भयो, आज ओइल्याउँदैछ, उनी समयसँगै बदलिएर गई। तर एउटा मान्छे थियो, एउटा मायाको सम्झनामा आफ्नो सम्पूर्ण जीवन कहिल्यै बदलिन सकेन भनेर।